दिनु हुन अगाडि मात्रै भूमिका हुन लागेको जस्तो लाग्छ. हामीले विलो प्रेस मिट गर्ने बेलामा यही भन्नु गरेका थियौँ. अनि हामीले क्युएको प्रोसेसमा छौँ, क्युए किन चाहिन्छ भन्ने कुरामा पनि जिज्ञासा राख्नुभएको थियो र हामीले पनि त्यसलाई मेटाउने प्रयास गऱ्यौँ. र करिब करिब 2 वर्ष हुँदैछ हामीले ठ्याक्कै यो क्युएको प्रोसेसमा लागेको. अनि 2 वर्ष हामी निकै नै कसरत गऱ्यौँ. सञ्चालक समितिको हामीलाई एउटा किसिमको पोजिटिभ प्रेसर, अध्यक्षज्यूको बारम्बार क्याम्पसप्रति एउटा भिजिट लगायत हामीलाई इन्करेजमेन्टले गर्दाखेरि हामी स्याफ टिम र शिक्षक कर्मचारी सबैको सहयोगले गत 2076 साल पुसको 28 गते विश्वविद्यालय अनुदान आयोगले हामीलाई बोलाएर विशेष समारोहको साथ हामीलाई क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसनको सर्टिफिकेट हामीलाई प्राप्त भएको छ. यो वास्तवमा म्याग्दी जिल्लावासी र धौलागिरी क्षेत्रवासी र गण्डकी प्रदेशवासीको लागि ऐतिहासिक कुरा हो, किनभने अत्यन्तै थोरै संस्थाहरूले मात्रै नेपालमा क्युए प्राप्त गरेका छन्. करिब करिब 1400 क्याम्पसहरूमध्ये जम्मा 43 वटा क्याम्पसले यो सर्टिफिकेट प्राप्त गरेका छन् गुणस्तरको चिन्ह, र त्यसमध्ये हाम्रो क्याम्पस 41 स्थानमा रहेको छ. र हामीले यो गुणस्तर 100% प्राप्त गर्यो भन्नुभन्दा नि हामी गुणस्तर दिने एउटा चाहिँ राइट ट्र्याकमा आइपुगेका छौँ. र हामीलाई 5 वर्षको लागि सर्टिफिकेसन हामी भएका छौँ र 5 वर्ष पछाडि यसलाई रिन्यू गर्ने क्रममा यो क्याम्पस अहिलेभन्दा धेरै फरक मोडमा हुनेछ. र त्यसमा पनि हामी सबैको यो लगाव समय पनि दिनु पऱ्यो, समुदायको सहयोग, सबै कुरा जुटे खण्डमा हामी 5 वर्षमा यसलाई रिन्यू गर्छौँ. र हाम्रो अन्तिम लक्ष्य भनेको एउटा मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटी अटोनोमस क्याम्पस बनाउने हाम्रो चाहिँ लक्ष्य रहेको छ. यसमा सबै पक्षबाट साथ हुनेछ भन्ने मैले आशा गरेको छु. र हामीले आगामी 2076 साल माघको 21 गते क्युए सेलिब्रेसन अथवा क्युए उत्सव मनाउने भनेर सञ्चालक समितिले निर्णय गरिसकेको छ. हामी पत्रकारको सिलसिलामा लागिरहेका छौँ र यसमा पनि यहाँहरू पत्रकारज्यूहरूको सक्रिय सहभागिता हुनेछ भन्ने मैले अपेक्षा दिएको छु. र अब मेरो पर्सनल्ली भन्दाखेरि क्याम्पस प्रमुख कार्यकालको अन्तिम अन्तिम बेला भएको छ र म एकदम सफल र एकदम खुसी छु, किनभने आफ्नो काम कार्यकालमा राम्रोसँग कामहरू भए र फेरि राम्रो किसिमले हाँसी खुसी साथ आफ्नो पद फेरि आफ्नो साथीलाई हस्तान्तरण गर्दै फेरि पनि एउटा प्राध्यापकको हैसियतले क्याम्पसमा गर्ने योगदान चाहिँ निरन्तर रूपमा गर्ने प्रतिबद्धता पनि यहाँहरूसँग व्यक्त गर्दै आगामी दिनहरूमा हामी सबैको सहकारले यो संस्थालाई नेपालकै एउटा नमुना संस्था बनाउने कुरामा त्रिमत छैन भन्ने कुरा मैले आफ्नो छोटो भनाइ राख्दै बाँकी आफ्नो मन्तव्य राख्नको लागि सञ्चालन समितिको अध्यक्ष अत्यन्तै हामीलाई उत्साह दिनुहुने क्याम्पस परिवारको बहुप्रतीक्षाको विषय बनेको क्वालिटी एस्योरेन्स एक्रिडिटेसन क्युएको प्रमाणपत्र हामीले प्राप्त गरिसकेका छौँ. क्याम्पस क्युए प्राप्त गरिसकेपछि क्याम्पस फिर्ता रहेको स्थितिमा हामीले त्यसको उत्सव तत्कालै गर्न सकेनौँ. र हामीले यो उत्सवलाई म्याग्दी जिल्लावासीको एउटा शैक्षिक क्षेत्रको ठुलो उपलब्धि प्राप्तिको उत्सवको रूपमा म्याग्दी क्याम्पसमा पढ्ने विद्यार्थी, यहाँको अभिभावक, यहाँको शिक्षक कर्मचारी र सञ्चालक समिति र यसको सीमित स्टेक होल्डरको लागि मात्र नभएर म्याग्दी जिल्लावासीहरूकै निम्ति यो उत्सव हो, यो प्राप्ति हो भन्ने महसुस हामीले गरेका छौँ. यो म्याग्दी जिल्लाको शैक्षिक आन्दोलनमा शैक्षिक चाहिँ खुड्किलोमा एउटा यो चाहिँ नै कोसेढुङ्गा हो र यो कोसेढुङ्गा साबित हुन्छ. त्यस कारणले म्याग्दी जिल्लाका शिक्षा प्रेमी, समाजसेवी, यहाँको जनप्रतिनिधिहरू, स्थानीय तह, शिक्षक कर्मचारी, विद्यार्थी लगायत
यो भुजादेखि चिम्खोलादेखि पिने मङ्गलेदेखि दानासम्म यो र हाम्रो क्याचमेन्ट एरियामा रहेको चाहिँ जलजला गाउँपालिका पर्वत जिल्ला र धौलागिरी अञ्चलकै यो गौरवको विषय भएको हुनाले बागलुङ मुस्ताङसम्म हामी पत्राचार गर्नेछौँ, यसलाई खबर खबर गर्नेछौँ र यसलाई धौलागिरीवासीकै नै एउटा चाहिँ उत्सवको रूपमा यसलाई सम्पन्न गर्नुपर्छ भन्ने मान्यता राखेर सञ्चालक समितिले 21 गते आगामी माघको 21 गतेका दिन चाहिँ नै उत्सवको रूपमा हामीले यसलाई मनाउने घोषणा गरेका छौँ। यही घोषणा यही उत्सव मनाउने सन्दर्भमा यसको प्रचार प्रसार गाउँसम्म दूरदराजसम्म पुगोस् र यसमा चाहिँ पत्रकार साथीहरूको अहम भूमिका हुन्छ प्रचार प्रसारमा, त्यस कारणले यहाँको चाहिँ छापा विद्युतीय माध्यमबाट चाहिँ यसको प्रचार प्रसारको लागि त्यो कार्यक्रमलाई महत्त्वको साथ प्रचार गरिदिनको लागि यो पत्रकार सम्मेलनको हामीले आयोजना गरेका छौँ। र यहाँ म यो अवसरमा औरात र कट्नु हुने म सबै सञ्चालक समितिका साथीहरू, पदाधिकारी साथीहरू, क्याम्पस प्रमुखज्यू फोकल प्रसन्नज्यू, सहायक क्याम्पस प्रमुखज्यूहरू लगायत सबै कर्मचारी साथीहरू र यो अभियानमा लाग्ने यहाँको सबै स्टेक होल्डरहरू, यसका संस्थापकज्यूहरू, संरक्षकज्यूहरू, यो स्थापनाकालमा कालदेखि यो संस्थामा हामीलाई यो ऐतिहासिक चाहिँ योगदान गर्ने अवसर प्रदान गर्ने पूर्वजहरू, अग्रजहरू, पूर्व अध्यक्षज्यूहरू सबैमा म आभार पनि व्यक्त गर्न चाहन्छु, म बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामी सो अवसरमा सम्पूर्ण क्याम्पसका पूर्वजहरूलाई, अग्रजहरूलाई हामी निमन्त्रणा गर्नेछौँ, सबै जिल्लावासीलाई हामीले चाहिँ आह्वान गर्नेछौँ। हामीले चाहिँ पत्राचार निमन्त्रणाको लागि फर्मेट तयार गरिसकेका छौँ, हामी एक दुई दिनमै त्यो पत्र सबै करिब 5,000 कपी निमन्त्रणा पत्र जिल्लाभरि हामी पठाउनेछौँ र त्यो अवसरमा हामीले क्युएको यो प्राप्तिको निम्ति एउटा क्युए स्मारक हामीले निर्माण गर्दैछौँ। त्यो दिन हामी क्युए स्मारकको अनावरण गर्नेछौँ, यो एउटा मोनुमेन्टको रूपमा रहनेछ। अनि त्यसपछि हामी यहाँ लाग्नुहुने यहाँ आखिर चाहिँ सञ्चालक समिति हामी लाग्यौँ, खट्यौँ, अहरात्र खट्यौँ, फेरि पनि राति रातिसम्म काम खटेर एक्सनमा फिल्डमा काम गर्ने भनेको यहाँको एकाडेमिक नन एकाडेमिक टिमै हो, होइन टिचिङ नन टिचिङ स्टाफहरू नै हो, उहाँहरूको लागि हामी त्यो दिन एउटा प्रोत्साहनको घोषणा पनि गर्नेछौँ, त्यो विशेष चाहिँ हामीले योजना बनाएका छौँ। त्यसै गरी चाहिँ यो अभियानमा लाग्नुहुने सञ्चालक समिति, प्राध्यापक कर्मचारी लगायत अरू चाहिँ सरकारवालाहरू जो चाहिँ क्युए अभियानमा चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो, उहाँहरूलाई व्यक्तिगत र संस्थागत प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम हुनेछ, हामीले त्यो पनि चाहिँ कार्यक्रम राखेका छौँ। र हामीसँग धेरै कार्यक्रम हुने छैन, यहाँको चाहिँ सबै जातीय सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, यहाँको सरकारी कार्यालयहरू, यहाँको चाहिँ निजी क्षेत्र सबै सबैको चाहिँ उपस्थितिमा बजारमा एउटा मेसेज दिने गरी हिमाली जिल्ला म्याग्दीमा धौलागिरीको पहिलो क्युए प्राप्त क्याम्पस भएको यो चाहिँ गौरव, यो खुसीलाई हामी सेयर गरे मात्र त्यो कार्यक्रम हो, एकदमै हामी चाहिँ महोत्सवको रूपमा उत्सवको रूपमा मनाउँछौँ र यो म्याग्दी जिल्लावासीको यो वृहत उत्सव उत्सवको रूपमा हुनेछ। हामी त्यो दिन क्याम्पसको माथिल्लो चाहिँ ग्राउन्ड जहाँ खेल मैदानमा हामीले चाहिँ त्यसको कार्यक्रम राख्नेछौँ। हामी बजार बाजागाजासहित बजार परिक्रमा गर्नेछौँ, जातीय सांस्कृतिक झाँकीहरू हाम्रा क्याम्पसका विद्यार्थीहरूबाट चाहिँ त्यो चाहिँ के अरे विभिन्न सांस्कृतिक कार्यक्रमहरू त्यहाँ प्रदर्शन हुनेछन्। हाम्रा विद्यार्थीहरू र हाम्रो विद्यार्थीका अभिभावकहरू सम्पूर्ण रूपमा उपस्थित हुनुहुनेछ, बजारवासीको सबै एकीबद्धता हुनेछ, यहाँको म्याग्दी जिल्लावासी चाहिँ शिक्षाप्रेमी बुद्धिजीवीहरू सबैको उपस्थितिमा हामी त्यो दिन चाहिँ एउटा उत्सवको रूपमा चाहिँ मनाउनेछौँ। यो त भयो उत्सवको लागि चाहिँ हामीलाई किन गर्वको विषय भन्ने लाग्छ भने 120 वटा इन्डिकेटरहरू जो सय पूर्णाङ्कमा चाहिँ इभ्यालुएट हुन्छन्, मूल्याङ्कन हुन्छन्, त्यसका अधिकांश मापदण्ड होइन हामी 85 भन्दा बढी मापदण्डहरूमा हामी पास गऱ्यौँ, यसको मतलब 50 भन्दा बढी अङ्क प्राप्त गऱ्यौँ, ती इन्डिकेटरहरू पार गर्दाखेरि चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरको एउटा यो माप खुड्किलो पार गर्यो है यो क्याम्पसले भनेर हामीलाई त्यो प्रमाणपत्र दिएको त्यो ती मानकहरू भनेका के हो भन्दा यहाँको आन्तरिक चाहिँ तपाईँको प्रशासन, यहाँको चाहिँ एकाउन्टेबिलिटी, यहाँको चाहिँ तपाईँको के अरे इएमआइएसको सिस्टम,
होइन यहाँको चाहिँ नि तपाईँको प्रशासनिक चाहिँ नि कुराहरू, यहाँको भौतिक संरचना, यहाँको चाहिँ नि तपाईँको सञ्चालक समितिका भूमिका, विभिन्न कुराहरूमा यहाँको खानेपानीदेखि सबै कुराहरूमा हामीलाई जाँच गरिएको छ र हामीलाई उत्कृष्ट चाहिँ ठहराइएको छ। त्यस कारणले हामीलाई त्यो चिज प्राप्त भयो, त्यो चिज प्राप्त भएसँगै हामी सिस्टममा पनि छिरिसक्यौँ। अब सिस्टममा क्युएले म्याग्नी क्याम्पसलाई छिरायो, यो म्याग्नी क्याम्पस मात्र होइन कुनै पनि एउटा इन्डिभिजुअल सङ्घ संस्थाको लागि, सामाजिक सङ्घ संस्थाको लागि पनि चाहिँ तपाईँको यो उपयोगी विषय छ। र यो क्युए क्वालिटी एस्योरेन्स भन्ने कुरा यो शैक्षिक क्षेत्रमा मात्र होइन हरेक ठाउँमा चाहिँ लागू गर्न सकिने विषय हो, त्यसमा हामी छिरेका छौँ। र अब यो सिस्टममा छिरिसकेपछि अब म्याग्दी बहुमुखी क्याम्पसलाई 5 वर्षमा रिभ्यू हुन्छ। वार्षिक रूपमा हामीले चाहिँ तपाईँको रिभ्यू अपडेट पठाउनुपर्छ, के कति प्रगति भयो त्यो विवरण हामी पठाउनुपर्छ। र 5 वर्षमा यो हाम्रो सर्टिफिकेटमै लेखेको छ कि यो 5 वर्षका लागि दिइएको छ। 5 वर्षपछि योभन्दा एडभान्स म्याग्दी बहुमुखी क्याम्पस हामीले बनाएर हस्तान्तरण गर्नुपर्छ। त्यसपछि त्यो भनेको के हो भन्दा अहिले कतिपय इन्डिकेटर नपुग्दाखेरि पनि हामीलाई के यो दियो भने अब 5 वर्षपछि चाहिँ ती सब इन्डिकेटरहरू हामीले पुरा गर्नुपर्छ, भन्दा अधिकांश इन्डिकेटर हामीले पुरा गरेर जानुपर्छ। त्यसो गर्दा हामी 5 वर्षपछि अझै चाहिँ तपाईँको व्यवस्थित अझै गुणस्तरयुक्त क्याम्पस निर्माणको तयारीमा छौँ। त्यसका लागि अहिले भइरहेका देखिएका हामी कहाँ देखिरहेका कमी कमजोरी, हामी कहाँ भएका चाहिँ ल्याक्सेसहरू अझै त्यसलाई एकदमै परिपूर्ण गर्दै यो चाहिँ सोसल अडिट, क्वालिटीको पनि सोसल अडिट म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यहाँको समुदायलाई भन्न चाहन्छु। हाम म्याग्दी क्याम्पस समुदायको क्याम्पस भएको हुनाले सोसल्ली चाहिँ यसको अडिट होस्, निगरानी होस्, र यसको उपलब्धि यसको परिवर्तनको सन्दर्भमा समुदायले चाहिँ तपाईँको जिम्मा के अरे अवलोकन गराउनु पर्छ। हाम्रो चाहना त्यो छ, यहाँ काम गर्ने आउने सञ्चालक समिति भनेको त निश्चित चाहिँ समयका लागि आउने हो, होइन प्रतिनिधि हो, यो समाजको प्रतिनिधि नै। त्यसकारण समाजले पठाएका प्रतिनिधि हामीले के कति काम गर्न सक्यौँ, कुन दिशामा क्याम्पस लगाएर लैजान सक्यौँ भन्ने कुरा चाहिँ तपाईँको यो सोसाइटीले हेर्नुपर्छ। सोसाइटीले त्यो चाहिँ अनुगमन गरोस् र हामीलाई अझै चाहिँ यो क्याम्पस भोलि चाहिँ अब भर्खरै अर्को क्याम्पस प्रमुख चाहिँ नियुक्त हुनुभएको छ, उहाँको पदबाली हुँदैछ, भोलि सञ्चालक समिति पनि अर्को आउन सक्छ, होइन यहाँ हुने पात्र भनेको अस्थायी हुन् होइन, तर संस्था भनेको स्थायी दिगो हो र यो चाहिँ एउटा दिगो सिस्टममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हामी अब क्याम्पसलाई यत्रो यस्तो कार्यभार के अरे जिम्मेवारी आएको छ कि हामीले जुनसुकै विषय पनि म्याग्दी जिल्लावासीलाई आवश्यक विषयहरू हामीले माग्दाखेरि हामी क्युए प्राप्त भएको क्याम्पसको भएको नाताले नेपाल सरकारको त्रिभुवन युनिभर्सिटी र कुनै पनि युनिभर्सिटीको चाहिँ प्रोग्राम दिन सक्ने पोलिसी भयो भने एक नम्बरमा हामीले दाबी गर्न सक्छौँ र हामीलाई दिन्छ, नदिने भन्ने प्रश्न छैन। जस्तै बिबिए बिएसआइटी जुन चाहिँ अहिले मार्केटले मागिरहेको चाहिँ छ होइन, त्यस्ता कार्यक्रमहरू हामी खुल्ला बित्तिकै, अहिले त टिभीमा बन्द रहेछ, तपाईँ खुल्ला बित्तिकै हामी चाहिँ प्राप्त गर्ने हैसियत राख्छौँ। त्यो मात्रै होइन, अब हामीलाई अटोनोमस क्याम्पसको प्रोग्रामहरू सञ्चालन गर्न सक्छ, त्यसको लागि इकोनोमिक सपोर्ट सहित हामीलाई गर्दैछ। भन्दा अटोनोमस प्रोग्राम भनेको हामी आफै चाहिँ तपाईँको प्रोग्रामहरू चाहिँ सञ्चालन गर्ने, तपाईँको करिकुलमहरू डिजाइन गर्ने, अनि त्यस त्यो अनुसार चाहिँ के अरे पठन पाठन सञ्चालन गर्ने, र त्यस त्यही अनुसार हामीले इक्जाम लिएर अनि उसलाई चाहिँ तपाईँको परीक्षा गरेर नम्बर मात्रै पठाइदिँदाखेरि हाम्रा नम्बरहरू टिभीको चाहिँ तपाईँको उसमा चाहिँ भ्यालिड भएर आउँछ। मार्कसिटमा हामीले बनाएको करिकुलम, हामीले बनाएको रोजेको सब्जेक्ट चाहिँ भ्यालिड भएर आउँछ। त्यसको लागि इकोनोमिक सपोर्ट पनि छ। त्यो हुँदै हामी चाहिँ कुन दिशामा जाँदैछौँ भन्दा डिम्ड युनिभर्सिटी मानित विश्वविद्यालय, अहिले जुन हिजो मात्रै चाहिँ मिडियाहरूमा आएको छ केही क्याम्पसहरूलाई चाहिँ विश्वविद्यालयको रूपमा चाहिँ आङ्गिक विश्वविद्यालयको रूपमा लैजाने भनेर, त्यो अन्तर्गतै टियु मार्फतै हामीले चाहिँ अब आफ्नै विश्वविद्यालयको रूपमा एउटा चाहिँ एक्टिङ युनिभर्सिटी भनौँ न, प्रोग्रामहरू हामी चाहिँ सञ्चालन गर्दै थियौँ एक्टिङ युनिभर्सिटीको रूपमा हामी हाम्रा कामहरू गर्न पाउँछौँ। त्यो भनेको यो चान्चुने चाहिँ उपलब्धि होइन, होइन चान्चुने उपलब्धि होइन, तर यसलाई त्यो ठाउँसम्म पुर्याउनको लागि हामीसँग प्रिपेयर्ड एकाडेमिक म्यान पावर चाहिँ चाहिन्छ। त्यो ल्याक्सेस छ, रिसर्चको मामलामा हामीसँग पिए एमफिल पिएचडी प्रोग्राम गर्नुभएका सरहरू र त्यो त्यो लेभलसम्म पुर्याउन करिकुलम डिजाइन गर्न चाहिँ हामीले क्षमता बनाउनु पऱ्यो, त्यो लेभलमा हामी चाहिँ विकास भएर जानु पऱ्यो। त्यो भनेको के भने यो सञ्चालन समितिले वातावरण बनाउने हो, यहाँको एकाडेमिक टिमले गर्ने हो,
यो यसको लागि पनि सरहरू तयारीमा हुनुहुन्छ। हामी एमफिल प्रोग्रामको लागि, पिएचडी प्रोग्रामको लागि पनि टिचरहरू हामीले यहाँबाट पठाउँदै पनि छौँ। त्यो ढङ्गले गर्दैछौँ भने हामीलाई यो वर्ष नै यो काम गरेसँगै हामीलाई करिब चाहिँ क्युए प्राप्त गरिरहँदाखेरि 3 करोडभन्दा बढी हामी काम गर्न सक्दा, चैत वसन्तसम्म भौतिक र खरिद र उसमा चाहिँ 3 करोड बराबर काम गर्न सक्ने चाहिँ तपाईँको हामीसँग उसले चाहिँ अथोरिटी छ। तर अब चैत वसन्तमा हामी कति गर्न सक्छौँ है, कति किन्न सक्छौँ होइन? हामी अहिले चाहिँ तपाईँको होइन अब यहाँका चाहिँ अब प्रत्येक कोठामा सिसी क्यामेरा होइन, अब फेरि करिब 50 भन्दा बढी चाहिँ कम्प्युटर होइन, सबै टिचरहरूलाई ल्यापटप, सबै कोठामा चाहिँ प्रोजेक्टर, सबै कोठा हाम्रो त एमबिएसको माथि हल जस्तै कोठा, कक्षा कोठाहरू होइन, गार्डन लाइटहरू के गर्न सकिन्छ हामी चैत वसन्तसम्म हामी गर्न खोजिरहेको छौँ। ती काम गर्दाखेरि 33% हाम्रो सहभागिता भयो भने उसले तपाईँको 67% हामीलाई युजीले हामीलाई दिन्छ एकातिर भने, हामी अहिले चाहिँ तपाईँको पिए प्राप्त गरिरहँदाखेरि अहिलेसम्मको हाम्रो ग्रेजुएसनहरूको प्रति ग्रेजुएसन हामीले 80,000 तहको पैसा हामीलाई ग्रान्ट, त्यो पनि गर्दाखेरि हामीलाई त्यो ग्रान्ट पनि प्राप्त हुन्छ। र अर्को अझ गजबको कुरा के छ भन्दा, अहिले हामीले 9 लाख 13 लाख पाइरहेको चाहिँ रेगुलर ग्रान्ट हुन्छ नयाँ क्याम्पसले। सरकारी पैसा पाउने भनेको जम्मा 9 लाख पाउँथ्यो गत सालबाट, हाम्रो यो पर्फर्मेन्सकै आधारमा क्याम्पस क्याटेगोराइज गरेर नै होला, हामीलाई मास्टर डिग्री भएको कारणले हाम्रो 13 लाख रुपियाँ दिएको थियो। अब क्युए प्राप्त गरेसँगै हामी 40-56 लाखसम्म पैसा 40 न्यूनतम पाउँछौँ। अझ चाहिँ तपाईँको क्युए प्राप्त गरेका कलेजहरूभित्र नै पनि चाहिँ तपाईँको आइडेन्टिफाई गर्छ गर्दैछ उसले, त्यसका आधारमा हामी चाहिँ करख गर्दैछ हामी कुन श्रेणीमा पढ्छौँ उसको दृष्टिमा। त्यसो हुँदाखेरि हामी 56 लाखसम्म चाहिँ वार्षिक रेगुलर ग्रान्ट, त्यो पैसा हामीले तल पाउनु पनि सक्छौँ। अरू चाहिँ तपाईँको योजना पेस गरेर, प्लान पेस गरेर चाहिँ एप्रुभ गराएर गर्नुपर्छ, त्यो पैसाले यहाँ टिचरलाई तल पाउनु पुग्छ भन्दा हामीलाई त्यो तहको चाहिँ तपाईँको के अरे उपलब्धि पनि चाहिँ हुँदैछ, आर्थिक रूपमा सपोर्ट हुँदैछ। हामी विभिन्न क्षेत्रमा रिसर्चदेखि अरू प्रोग्रामहरू थप प्रोग्राम दियो भने थप चाहिँ सपोर्ट समेत दिन्छ। यी सबै कुराहरू हामी त्यो सेलिब्रेसनको दिनमा पनि थप चाहिँ अब प्रष्ट पार्नेछौँ, त्यहाँको समुदायलाई नै यो कुरा बताउनु पर्नेछ होइन, यो क्युएको चाहिँ इम्पोर्टेन्सको बारेमा बताउनु पर्नेछ। र मुख्य कुरा अर्को तत्कालै देखिएको कुरा के हो भन्दा, तपाईँहरूलाई अब हिजो मात्रै चाहिँ एमबिएसको रिजल्ट भएको छ, हामी 100% चाहिँ स्टुडेन्ट पास गरेका छौँ। हिजो हाम्रो 9-10% भएको रिजल्ट अहिले चाहिँ तपाईँको 26-27% भएको छ, र हरेक वर्षको रिजल्ट चाहिँ तपाईँको तपाईँको उत्कृष्ट हुँदै आएको छ, चेन्ज हुँदै आएको छ। हामीले लिएको आन्तरिक परीक्षा, हामीले सञ्चालन गरेको अतिरिक्त कक्षा, हामीले विद्यार्थीलाई चाहिँ तपाईँको गर्न सकेको मोटिभेसनको कारणले अहिले म्याग्दी क्याम्पसमा विद्यार्थी चाहिँ हिजोको म्याग्दी क्याम्पसको बुझाइ जुन सरकारी क्याम्पस होइन, हल्ला गर्न जाने अथवा राजनीति गर्न जाने त्यस्तो भन्ने जुन थियो, त्यो अहिले सम्पूर्ण रूपमा रूपान्तरण भएर विद्यार्थी अब चाहिँ तपाईँको अनुशासित विद्यार्थी पढ्नको लागि म्याग्दी क्याम्पस जानुपर्छ भन्ने जुन वातावरण बनाएको छ, त्यो म्याग्दीवासीको लागि र क्याम्पसको लागि सबभन्दा ठुलो विषय हो। प्लस टू अहिले 340 जना पुगेको छ होइन, डी ग्रेडमा पास हुने विद्यार्थी आउने स्थिति बनेको अहिले चाहिँ म्याग्दी क्याम्पस। अहिले हाम्रो चाहिँ तपाईँको ए प्लस लेभल स्टुडेन्टहरू यहाँ चाहिँ आउने चाहिँ रोजाइको विषय बन्ने स्थिति बनेको छ। अलिकति अर्को एउटा थोरै ट्रेन्ड के छ भन्दा, अलि हुने खानेका छोराछोरी चाहिँ म्याग्दी क्याम्पस नआउने, अलिअलि कता कता त्यस्तो ट्रेन्ड थियो, यो वर्षदेखि त्यो पनि चाहिँ तपाईँको चेन्ज भएर आएको छ। यहाँको जब भित्र क्षेत्र फिजिकल स्ट्रक्चर चाहिँ अब म्याग्दी क्याम्पसको चाहिँ धौलागिरीमै चाहिँ अरू ठाउँमा पोखराको लेभलको क्याम्पस भौतिक र चाहिँ तपाईँको शैक्षिक चाहिँ गुणस्तर त्यो लेभलको भइसकेपछि अब पोखरा काठमाडौँ किन जाने, क्युए प्राप्त क्याम्पस यही भइसकेपछि म्याग्दीका अरू अरू ठाउँमा किन जाने या धौलागिरीमा किन जाने र पोखरा काठमाडौँ किन जाने भन्ने प्रश्न अब चाहिँ विद्यार्थीले आफूले आफूलाई गर्न थालेका छन् र क्याम्पस आउन थालेका छन्। नतिजासँगै विद्यार्थी हिजो हामीसँग भएको विद्यार्थी अहिले 1043 जना विद्यार्थी हामीसँग चाहिँ छन्, र यो विद्यार्थी चाहिँ अब अस्ति के अरे अब हुनेवाला क्याम्पस प्रमुखजीले एउटा टार्गेट चाहिँ 2000 विद्यार्थी पुऱ्याउने जुन टार्गेट पनि पेस गर्नुभएको छ हामीलाई सञ्चालन समितिमा, उहाँको चाहिँ प्रपोजल हामीले पढ्दाखेरि मलाई लाग्छ त्यो चाहिँ हामी 5 वर्षसम्ममा 3-2000 पुऱ्याउने भने यहाँको क्याचमेन्ट एरिया जुन बाहिर जाने विद्यार्थीलाई विभिन्न प्रोग्रामहरू पनि यही सञ्चालन गरेर आकर्षण लिएर त्यति यहाँ म्याग्दी जिल्लामा रोक्न सकियो भने म्याग्दी जिल्लाको पैसो त बाहिरिने
देशभित्र पनि बाहिरी नै हुन्छ नि त पैसा एकातिर, अर्कोतिर पोखरा काठमाडौँ हुँदाखेरि हुँदै उतै उतै चाहिँ जाने, अनि विदेश जाने, अस्ट्रेलिया जाने, जापान जाने जुन चाहिँ ट्रेन छ त्यो नै कम्तीमा शैक्षिक जान सकिन्छ नि तपाईँको, यही नयाँ दिने खपत गर्ने रोक्ने छ नि गर्न सक्छ। त्यो अतिरिक्त हामीले शिक्षा सेवा लोकसेवा लगायत ब्याङ्क वित्त सहकारीका ट्रेनिङ अनि यतापट्टि चाहिँ तपाईँको अरू त अरू चाहिँ सिपमूलक घरेलुसँग नगरपालिकासँग कोअर्डिनेसन गरेर सिपमूलक तालिम पनि चलायौँ, त्यसले चाहिँ हामीले त्यो पोहोर साल ट्रेनिङ गरेका विद्यार्थीहरू दिएका विद्यार्थीहरू अहिले चाहिँ तपाईँको नाम लोकसेवा नाम निकालेका छन्, शिक्षा सेवाको नाम निकालेका छन्। त्यसले कतै न कतै शैक्षिक गर्न सकिन्छ, यहाँ अल्झाउन रोक्न सकिन्छ कि भन्ने प्रयत्न चाहिँ अलिक सार्थक भएको छ भन्ने लाग्छ। यसले